रमाइलो छ यो साँझ। हाय, दिस इज अर्जुन कुमार। जब तिमी आयो आज, यु आर ट्युन टु टाइम्स एफएम 90.6। यु डिजर्भ बेटर। तिमीलाई आज। तपाईँ आफ्नो स्वास्थ्य प्रति कतिको चिन्तित हुनुहुन्छ? हाम्रो सरकार तपाईँको स्वस्थ जीवन प्रति कार्यक्रम झण्डो स्वस्थ जीवन। स्वस्थ जीवनका लागि अति आवश्यक हेल्थ टिप्स, स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी, डाक्टर्सहरूसँगको प्रत्यक्ष कुराकानी अनि तपाईँको समस्याको समाधान। कार्यक्रम झण्डो स्वस्थ जीवन brought to you by झण्डो च्यवनप्रास। रोगको संक्रमणबाट बच्न शरीरको इम्युन सिस्टमलाई मजबुत बनाऊ र निरोगी रहौं। झण्डुको असली च्यवनप्रास 100 वर्षदेखि विशेषज्ञद्वारा सिफारिस गरिएको आयुर्वेदिक फर्मुलाबाट बनेको, जसले तन मन र दिमागलाई स्वस्थ राख्छ। साथै झण्डु च्यवनप्रासको दैनिक सेवनले तपाईँको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्छ र तपाईँलाई स्वस्थ राख्छ। बदलिरहने मौसममा हरपल चुस्ती अनि तन्दुरुस्तीको लागि अपनाउनुहोस् झण्डुको असली च्यवनप्रास। बढ्दो उमेरका लागि झण्डु केसरी जीवन। नमस्ते, झण्डु स्वस्थ जीवनमा यहाँलाई स्वागत छ। म रितेश। स्वस्थ सम्बन्धी सूचनामूलक, चेतनामूलक र जानकारीमूलक यो कार्यक्रम झण्डु स्वस्थ जीवनमा तपाईँहरूले सुन्दै हुनुहुन्छ विभिन्न देशका विभिन्न सहरबाट प्रसारण हुने विभिन्न रेडियो स्टेसन मार्फत। कार्यक्रमको उद्देश्य तपाईँलाई स्वस्थ राख्नु हाम्रो उद्देश्य हो, हाम्रो मनचाह हो, र हाम्रो यही उद्देश्यले गर्दा हामी हरेक हप्ता एउटा रोग सम्बन्धी जानकारी यहाँ समक्ष लिएर आउँछौँ र एउटा उपचार पद्धतिबारे यहाँलाई जानकारी गराउँछौँ हरेक हप्ता, र तपाईँलाई सजग गराउँछौँ, सचेत गराउँछौँ कि यदि तपाईँको शरीरमा पनि कुनै लक्षण देखिन्छन्, यदि तपाईँ पनि त्यस्ता लक्षण तपाईँलाई अनुभव हुन्छ भने समयमै तपाईँ चिकित्सकमा गएर यदि परामर्श गर्नुभयो भने तपाईँ त्यस्ता रोगहरूबाट बस्न सक्नुहुन्छ। हाम्रो उद्देश्य यही हो, ताकि तपाईँलाई कुनै मानसिक भार नहोस्, शारीरिक पीडा नहोस् र आर्थिक भार तपाईँमा नपरोस् भनेर समयमै सचेत गराउने हाम्रो उद्देश्य हो। यसै क्रममा आज हामीले विषयवस्तु लिएका छौँ नशा रोग। नशा रोग र नशा रोग सम्बन्धी यो हामी जानकारी गराउँछौँ। कस्ता कस्ता नशा रोग हुन्छन्, यसका सिम्टम्स के देखिन्छन्, यसका समस्या कस्तो खालको हुन्छ, यसलाई कसरी आयुर्वेदिक चिकित्सामा गरिन्छ, र यसमा पञ्चकर्म भन्ने एउटा आयुर्वेदिक उपचार पद्धति छ, प्रणाली छ, यो उपचार प्रणालीले कसरी ठिक पार्छ हामीलाई भनेर यी विविध जानकारी आज हामी कार्यक्रममा गर्न गइरहेका छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर महारुद्र कुमार ठाकुर। उहाँ कन्सल्टेन्ट आयुर्वेद फिजिसियन हुनुहुन्छ र पञ्चकर्म स्पेसियलिस्ट हुन्छ, उहाँले आयुर्वेदमा एमडी पनि गर्नुभएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद रितेशजी। यो कार्यक्रम सूचनामूलक कार्यक्रम नशा रोग र आयुर्वेदको खास गरी पञ्चकर्म सम्बन्धी जानकारी गराउन निम्तो गर्नुभएकोमा हजुर सबैलाई धन्यवाद छ। हजुर हजुर, धन्यवाद। दर्शक, अघि पनि मैले भने कि आज हामी नशा रोगबारे र आयुर्वेदमा पञ्चकर्म प्रणाली भन्छौँ, यसको बारेमा धेरैलाई जानकारी नहुन सक्छ किन यसले धेरै लाभ छन्, यसका धेरै फाइदाहरू छन्, होइन? हामी मोडर्न मेडिसिनतिर पनि बढी ढल्किएको हुँदाखेरि कहिलेकाहीँ यस्ता जुन हामीलाई लाभदायी यस्तो उपचार पद्धतिबाट हामी वञ्चित हुन सक्छौँ। त्यस कारणले आज हाम्रो कोसिस छ श्रोतालाई यी सब उपचार पद्धतिबारे, यसका फाइदाहरूबारे हामी जानकारी गराउँछौँ। यसै क्रममा नशा रोगबारे कुरा गर्दा अहिले हामी दा पनि देख्छौँ नशा रोग सम्बन्धी बिरामीहरू धेरै बढेको पाइन्छ। हुन त हाम्रो अहिलेको लाइफस्टाइलले गर्दा होला, जीवनशैलीले गर्दा होला, खानपिनले गर्दा होला। र डाक्टर साहब, यो सारा साधारण भाषामा भन्नुपर्दा नशा रोग भनेको चाहिँ कस्तो खालको रोगलाई नशा रोग भनिन्छ? अब यसको हामी दुईटै पाटो हेर्छौँ, जस्तै अहिलेको मोडर्न साइन्स, कन्टेम्पोररी साइन्स र हाम्रो क्लासिकल आयुर्वेदमा यसलाई कसरी वर्णन गरिएको छ, दुईटै पाटोमा हामी यसलाई बुझौँ। जस्तै मोडर्न साइन्समा के भन्छन्, न्युरोलोजिकल डिसअर्डर लाई हामीले सेन्ट्रल नर्भस सिस्टमसँग सम्बन्धित जति पनि रोग छन्, सेन्ट्रल नर्भस सिस्टम सँगसँगै स्पाइनल कोड, सुषुम्ना नाडी जसलाई भन्छौँ हामी नेपालीमा, त्योसँग सम्बन्धित जति पनि डिफर्मिटी छ, चाहे स्ट्रक्चरल डिफर्मिटी होस् या फङ्सनल डिफर्मिटीहरू होस्, त्यो सबैलाई हामी नशा रोग अन्तर्गत राख्छौँ भन्ने आयुर्वेदका क्लासिकल संहिताहरू छन्। जस्तै चरक संहिता भयो, सुषु संहिता भयो, अष्टाङ्ग हृदयहरूमा के भन्छन् भने यो सबैलाई नशा रोगलाई वात व्याधि अन्तर्गत भनिएको छ। वात व्याधिमा नशा रोग मात्रै होइन कि हाम्रो मस्कुलो स्केलेटल सम्बन्धी, जस्तै हार्ट जोड्नी सम्बन्धी समस्यालाई पनि हाम्रो शास्त्रले वात व्याधि अन्तर्गत नै राखिएको पाइन्छ। जम्मा जम्मी जस्तै अब नामै किटान गरेर आयुर्वेदमा 80 प्रकार
को भनिए पनि त्यसको असंगको दोष जस्तै हाम्रो आयुर्वेदमा वातपित्त कफलाई प्रमुख दोषको रूपमा रोगको कारणको रूपमा मानेको हिसाबले यो खास गरी वात व्याधि अन्तर्गत पर्ने रोगहरूमा नसा रोग आउँछ सामान्य भाषामा बुझ्दा। अब जस्तै मोडर्नले मेजर भनौँ न पारालाइसिसदेखि लिएर तपाईँको सामान्य पेरिफेरल न्युरोप्याथीहरूलाई न्युरोलोजिकल डिसअर्डर लिएको छ त्यसमा मेजर मेजर डिजिजहरू मल्टिपल स्क्लोसिस भन्छौँ पार्किन्सन्स डिजिजहरू भन्छौँ डिमेन्सिया भन्छौँ यी सबैलाई भनौँ न मोडर्न साइन्सले न्युरोलोजिकल पेरिफेरल न्युरोप्याथी भयो यो सबैलाई के भन्छ भने न्युरोलोजिकल डिसअर्डर अन्तर्गत राखेको छ। यो मेजर डिजिजहरू अरू धेरै रोगहरू छन् अब मान्छेले अब भनौँ न यो अलिक सिरियस खालका रोगहरू मेजर डिजिज मैले मात्रै नाम लिएँ भने तपाईँको उसमा चाहिँ हाम्रो आयुर्वेदमा जस्तै पक्षाघात भन्छ पारालाइसिसलाई पक्षाघात भन्यो सियाटिका जस्तो रोगहरूलाई गृद्रसी भन्छ सर्भाइकल मायोलोपैथी भयो विश्वासी भन्छ तपाईँको फ्रोजन सल्जरलाई अब हाउका भन्छ त्यस्तै डिजिजहरूलाई हाम्रो आयुर्वेदमा आफ्नो भनौँ न भाषामा मोडर्नले लेटिन भाषामा भन्छ भने हाम्रो आयुर्वेदले तपाईँको संस्कृत भाषामा त्यसैलाई र लक्षण सेम लक्षण उस्तै लक्षण त्यसमा खासै अब नयाँ अब मोडर्न साइन्समा अब केही रिसर्चहरूबाट देखिएको नयाँ सिम्टमहरू थपेको छ तर मूल समस्या भनेको तपाईँको उही लक्षण पाइन्छ र ट्रिटमेन्ट पालो पाटोमा जाँदाखेरि अब ट्रिटमेन्ट त एलोप्याथ र आयुर्वेदको आफ्नो विभिन्न विभिन्न पाटोहरू हुन्छ। अब जस्तै आयुर्वेदमा अब मेडिसिन सँगसँगै हाम्रो पञ्चकर्म एउटा अब प्रमुख भनौँ न काय चिकित्सा जेनरल मेडिसिनको महत्त्वपूर्ण रिड बन ब्याकबोन भन्छौँ त्यो हो त्यो गरिसकेपछि औषधिले उपचार गर्दा राम्रो हुन्छ त्यो हामी पछिको अब तपाईँको प्रस्तुतिमा हामी यसलाई अझै स्पष्ट पार्दै जान्छौँ। जस्तो अब यो नसा रोगको बारेमा हजुरले भन्नु जस्तै अब पार्किन्सन डिजिज भयो प्यारालाइसिस भयो डिसमेन्सिया यो के भन्नुभयो त हजुरले जीबी सिन्ड्रोम डिमेन्सिया मल्टिपल स्क्लेरोसिसहरू हुन्छ अब यी त भयो मेजर सियाटिका भयो सियाटिका भयो यिनी त भयो मेजर हजुरको न्युरोलोजिकल डिसअर्डर भयो जुन साधारण जुन नसा रोग हुन्छ जस्तै हस्पिटलमा आउँछ नि त्यो चाहिँ कस्तो खालको रोग लिएर आउँछ जस्तै अब काहीँ दुख्ने रोग मतलब हाम्रो हस्पिटलमा जस्तै तपाईँ खास गरी महत्त्वपूर्ण हाम्रो विडम्बना भनौँ या भनौँ अब आयुर्वेदको सम्बन्धी अब सूचना राम्रोसँग मान्छेमा नहुनुको अब त्यो पनि एउटा कारण होला। जस्तै मोडर्न साइन्सबाट ट्रिटमेन्ट गरेर थाकेर आइसकेपछि हाम्रो आयुर्वेदमा चिकित्सा गर्न आउने भनेको तपाईँको जस्तै पक्षाघात पारालाइसिस भन्छौँ हामी त्यस्तै जीबी सिन्ड्रोम मैले भने जस्तै नसा त सुरुमा थाहा हुँदैन तर जब हामी डायग्नोसिस गर्दै जाँदाखेरि अब यसलाई चाहिँ यो क्याटेगोरीमा जीबी सिन्ड्रोम भयो मल्टिपल स्क्लेरोसिसहरू भयो या पेरिफेरल न्युरोपैथीहरू भयो खास गरी तपाईँको जस्तै ढाड दुख्ने होइन अनि घाँटी दुख्दा ढाड दुख्दाखेरि नसा पनि झमझमाउँदै जाने कहिले काहीँ तपाईँको त्यो के भन्छ नम्बनेस हुने लाटो हुने त्यस्ता समस्याहरू लिएर मान्छे आइरहेको हुन्छ। अब कोही चाहिँ डायग्नोसिस गरेर मोडर्न साइन्समा डायग्नोसिस भएर ट्रिटमेन्ट गरेर आएको हुन्छ कसै कसैलाई सर्जरी एडभाइस गरेर हुन्छ र त्यो सर्जरी गराउन भनौँ न नचाहने बिरामीहरू पनि आइरहेको हुन्छ। त्यस्ता रोगहरूलाई हामी चाहिँ पञ्चकर्म विधिबाट र आयुर्वेदको चिकित्सा पद्धतिबाट हामी राम्रो गर्ने भन्ने मौका पाउँछौँ र निको पनि भएर मान्छे गइरहेको हुन्छ। त्यसमा चाहिँ जस्तै पारालाइसिसको केसमा हेर्नु पर्दा एक्युट स्टेजमा हाम्रोमा आउँदैन कस्तो केस जस्तै अब तपाईँको मोडर्न साइन्समा के भन्छ भने सर्जरिकल केस हुन्छ कहिले काहीँ मेडिसिनले ठिक हुने हुन्छ अब त्यहाँ चाहिँ सर्जरी गर्यो तर सर्जरी गरिसकेपछि जब मेन कारण हटेपछि अब जस्तै डिफर्मिटीहरू भयो त्यो डिफर्मिटीहरूलाई कम गर्न अनि भनौँ न लिम्सहरूको मुभमेन्टहरू भनौँ नम्बनेसहरू कम गर्न अनि हाम्रोतिर भनौँ न आउँछन् त्यस्ता रोगहरू आउने हुन्छ खास गरी जस्तो जस्तै अब यो हामीले अब प्यारालाइसिस त मतलब नर्मली डायग्नोसिस जस्तो भयो किनभने त्यो फिजिकल देखिने पनि भयो होइन कसैलाई अब ब्रेन स्ट्रोक भएर हुन्छ कसैलाई चाहिँ अब स्ट्रोक भएर पनि हुन्छ कसैलाई हार्ट अट्याक भएर प्यारालाइसिस हुन्छ कसैलाई विभिन्न कारणले प्यारालाइसिस हुन्छ होइन यो त देखिने भयो जस्तो कारण हुन्छ जस्तै तपाईँको
स्ट्रोकमा मेनली चाहिँ अब मोस्ट कमन कज भनेको इस्केमिक स्ट्रोक भन्छ, तपाईँले हार्टको कारणले भन्नुभयो नि, जस्तै इम्बोलिजम कहीँ भयो अनि ब्रेनमा गएर त्यो भनौँ न थ्रम्बोसिस भएर इम्बोलिजम भएर अक्सिजन सप्लाई कम भयो भने त्यसलाई हामी इस्केमिक स्ट्रोक भन्छौँ, त्यो एउटा प्रकारको हुन्छ। अर्को प्रकारको हेमरेजिक स्ट्रोक हुन्छ, जस्तै अब कसैको पहिलादेखि बिपी छ थाहा छैन वा बिपी भएर त्यसको भोल्युम प्रेसर बढी छ, औषधि नियमित खाएन भने सडनली कुनै बेला हाइपरटेन्सन भयो नि स्ट्रोक भयो भने हेमरेजिक स्ट्रोकमा आउँछ। कहिले काहीँ ट्रान्स इक्स्टेमिक एट्याक भन्छ कि, जस्तै 24-48 घन्टासम्म मिनिमम अक्सिजन सप्लाई टेम्पोरेरी सप्लाई कम हुन्छ, त्यो बेलामा तपाईँको त्यो विकनेसहरू देखिन्छ, त प्रोपर ट्रिटमेन्ट भएपछि त्यो फेरि 24-72 घन्टापछि फेरि त्यो नर्मल भएर जान्छ। कहिले काहीँ तपाईँको त्यो इलेक्ट्रोलाइटहरू सोडियम इलेक्ट्रोलाइटहरू जुन हुन्छ हाम्रो शरीरमा कम भएर पनि प्यारालाइसिस भएको लक्षण देखाउँछ, तर त्यो नसा रोगमा आउँदैन। अब कुनै कारणले तपाईँको अब कम इलेक्ट्रोलाइट लस भयो त्यसको कारणले चाहिँ प्यारालाइसिस जस्तै लक्षण देखिने तर ट्रु प्यारालाइसिस नहुने त्यस्ता लक्षणहरूमा पनि स्वास्थ्य सम्बन्धी सूचनामूलक चेतनामूलक र जानकारीमूलक कार्यक्रम जहाँ हामी तपाईँलाई हरेक हप्ता कुनै न कुनै एउटा विषयवस्तुमा रोगबारे जानकारी गराउँछौँ, त्यसका सिम्टम्स लक्षण त्यसका उपचार पद्धति उपचार विधि कसरी रोगबाट बस्ने इच्छा आदि इत्यादि कुरा हामी यहाँलाई जानकारी गराउने क्रममा आज हामीले नसा रोग सम्बन्धी यहाँलाई जानकारी गराउँदैछौँ र यसलाई उपचार पद्धति पञ्चकर्म जुन आयुर्वेदिकमा पञ्चकर्म एउटा उपचार पद्धतिको बारे जानकारी गर्दैछौँ। हामीसँग स्टुडियोमा डाक्टर महारुद्र कुमार ठाकुर डाक्टर हुनुहुन्छ, उहाँ कन्सल्टेन्ट आयुर्वेद फिजिसियन हुनुहुन्छ, त्यसै गरी पञ्चकर्म स्पेसियलिस्ट पनि हुनुहुन्छ र साथै उहाँ सेन्ट्रल आयुर्वेद हस्पिटल नरदेवी आयुर्वेद अस्पताल भन्छौँ जसलाई हामी काठमाडौँमा नरदेवीमा उहाँ चाहिँ त्यहाँ कार्यरत हुनुहुन्छ। डाक्टर साहब अब जस्तै घरमा अब यो नसा रोग सम्बन्धी अब हामी एकछिन लक्षणको कुरा गर्ने गरौँ होइन, साधारणतया अब विभिन्न कुराका लक्षण हुन्छन् जस्तै अब नसा रोगमा पनि अब जस्तै हार्ट जोनीको लक्षण र नसाको लक्षण कहिले काहीँ जुझ्न जान्छ, नसा र हार्ट भनेको लल शरीरका सँगसँगै भएकोले नसा दुखेको कि मतलब होइन जोड्ने त पनि एउटा क्लियर हुँदैन भनेपछि अब घरमा बसेको एकजना व्यक्तिले जो श्रोताले कार्यक्रम सुनिरहनु भएको छ उहाँमा कस्ता कस्ता लक्षण देखे चाहिँ किन अब प्यारालाइसिस त सिधै मान्छे नै थाहा हुने भयो प्यारालाइसिस भएको छ भनेर होइन, अब पार्किन्सन डिजिज पनि थाहा हुने भयो हात कामै कामै गर्छ उहाँलाई होइन, अब डिमेन्सिया पनि थाहा भइहाल्ने भयो भनेपछि अब घरमा बसेर साधारण व्यक्तिलाई कस्तो लक्षण देखियो भने चाहिँ उसले सोच्नुपर्छ कि मलाई नसा सम्बन्धी कुनै रोग हुन सक्छ भनेर। जस्तै हेर्नुभयो तपाईँले हार्ट जोड्नेसँग सम्बन्धित भयो त्यो एकदम सही कुरा हो, कहिले काहीँ मुख्य कारण चाहिँ हार्ट जोड्ने हुन्छ, जस्तै सर्भाइकल मायलोप्याथीको कुरा गरौँ, सर्भाइकल मायलोप्याथी भनेको के हुन्छ भने तपाईँको नेक रिजनको स्पाइनल कोर्डमा केही डिफर्मिटी देखियो भने त्यो खास गरी के हुन्छ रिडको हुन्छ तर प्रस्तुति हुन्छ नसाको रूपमा भन्ने, जस्तै अब तपाईँको हार्ट वा विकनेस हुने कुनै काम गर्दा होस् पावर जति पावर हुनु हुनुपर्ने हो त्यो नहुने, मुठी बनाउँदा चाहिँ मुठी बन्न नसकिने, अनि त्यस्ता कुराहरूबाट के थाहा भने हामी हाम्रो नेक रिजनको नसामा केही समस्या छ भने थाहा पाउँछौँ। जस्तै अब तल्लो ढाडको कुरा गर्छौँ भने त्यहाँ ढाडमा पेन भएर तपाईँको तलदेखि खुट्टासम्म कसैलाई एकातिरबाट कसैलाई दुईतिरबाट के हुन्छ भने नसा त्यो जस्तै पार्किन्सनिजमको कुरा गर्नु हो भने जस्तै कामले त अलि पछि पनि हुनसक्छ तर त्योभन्दा पहिला के हुन्छ भने अहिले तपाईँको रिसर्च स्टडीले के देखाएको छ भने उसलाई पुरानो कब्जियत हुन्छ कि लामो समयसम्मदेखि कब्जियत भएको हुन्छ र त्यसले गर्दाखेरि उसलाई पछि गएर पार्किन्सनिज्म डेभलप भएको हुन्छ। यसमा दुइटै कुरा हुन्छ, लामो कन्स्टिपेसन भयो भने पार्किन्सनिज्म डेभलप भयो वा पार्किन्सनिज्म डेभलप भएपछि आयुर्वेदले के भनेछ भने तपाईँको वात व्याधि जति पनि छ त्यो खास खानपान त हाम्रो डाइट बिहेभियरदेखि लिएर मुख भनेको 10 बजे खान्छ एकदम भने 12 बजे खानुसम्म फास्टिङ गर्नु, राति राम्रोसँग तपाईँको भनौँ न नसुत्नु, अब अहिलेको अब आइटीको समयमा हेर्नु अब कुन मान्छे अब 10 बजे 12 बजे 1 बजेदेखि सुत्छन्, यी कुराहरूले के गरेको हुन्छ भने हाम्रो नर्भस सिस्टमलाई
भनौँ न माइनोरिट रूपमा इफेक्ट पारिरहेको हुन्छ र पछि गएर तपाईँको भनौँ न इम्युन सिस्टमलाई नै एट्याक गर्छ. जस्तै तपाईँको यो मल्टिपल स्क्लेरोसिस जस्ता रोगहरू, तपाईँको यो जिबी सिन्ड्रोमहरू जस्ता रोगहरूले के गर्छ भने अटो इम्युन डिसअर्डर अन्तर्गत आउँछ. हाम्रो इम्युन सिस्टम गडबड भयो भने हाम्रै शरीरका सेलले हाम्रै शरीरलाई नर्भका सेलहरूलाई ड्यामेज गरिरहेको हुन्छ. जस्तै तपाईँको यो जिबी सिन्ड्रोममा के हुन्छ भने नर्भको माथिल्लो सबभन्दा लेयर हुन्छ माइलिनसी, त्यसलाई डिस्ट्रोय गरिसकेपछि हाम्रो जुन कन्डक्सन हुन्छ नर्भका कन्डक्सनहरू, जस्तै एउटा नर्भले अर्को नर्भलाई सेन्सेसन दिइरहेको हुन्छ, जस्तै यो काम गर त्यो काम गर, अनि त्यो गर्न नसकेपछि के हुन्छ भने त्यो हाम्रो नसाको रोगहरू डेभलप हुन्छ. भन्नाले आयुर्वेदको के सिद्धान्त छ भने हाम्रो डाइट एन्ड बिहेभियर राम्रो भएन मूल कारण, त्यो हामीले इग्नोर गरिरहेको हुन्छौँ. हामीले के ठानिरहेको हुन्छ भने यो सामान्य कुराहरू चाहिँ यसले हामीलाई के असर गरिरहेको हुँदैन गर्दैन भने, तर त्यही कारणहरू रेगुलर हाम्रो अभ्यासमा आयो भने, त्यही कारण रिपिटेड हामी सेवन गर्यो भने त्यसले पछि गएर नसा रोगहरू सम्बन्धी लक्षण ल्याउँछ. अब हाम्रो आयुर्वेदको के छ भने जस्तै पञ्चकर्मको कुरामा मैले भने सुरुमा पनि, जस्तै पञ्चकर्म भनेको आयुर्वेदको मूल ब्याकबोन ट्रिटमेन्टमा आउँछ हरेक रोग हो. तर यो नर्भ न्युरोलोजिकल डिसअर्डर भनेको नसा रोगमा यसको अति नै महत्त्व छ. पञ्चकर्ममा जस्तै वर्डबाटै थाहा हुन्छ पञ्च भनेको पाँचवटा, कर्म भनेको काम, भनेको पाँचवटा थेरापी जसले चाहिँ विभिन्न रोगमा अवस्था अनुसार त्यसलाई हामी उपयोग गर्छौँ. त्यसमा थेरापेटिक भोमिटिङ भन्छ हाम्रो आयुर्वेदमा, भमन भन्छ. त्यसपछि थेरापेटिक फर्गेसन भन्छ. हजुर मैले बिचमा रोकेँ अलिकति. जस्तै हामीले पञ्चकर्म ट्रिटमेन्टमा जानुभन्दा अगाडि, जस्तै अब हामीले त पहिला यो जुन नसा रोग छ त्यसलाई हामी डायग्नोस गर्छौँ पहिला डाक्टर साहब, होइन, जस्तै उहाँको काउन्सिलिङ गरिन्छ. उहाँलाई चाहिँ हजुरले सिम्टम्सको बारेमा बताउनु भयो अघि, होइन, कि जस्तै हात खुट्टा झमझमाउने, ब्याक पेन हुने, अथवा यो यो औँलाहरू नचल्ने, होइन, यी पनि कहिले काहीँ नसामा आउन सक्छन्, कमजोरी हुने, हजुर कमजोरी पिँडोला दुख्नेहरू भए, होइन, यी सबै मतलब नसा रोग सम्बन्धी आउने भए, भनेपछि यस्तो खालको जब डायग्नोसिस देखिन्छ यसलाई चाहिँ हामीले डायग्नोसिस कसरी गर्छौँ, काउन्सिलिङको भरमा गर्छौँ अथवा कुनै तपाईँले मतलब कुनै प्रविधि हुन्छ? हजुर एकदम सही कुरा गर्नुभयो. यो डायग्नोसिस गर्नलाई अहिलेको मोडर्न टुलहरू अप्नाउँछौँ. जस्तै सुरुमा सामान्य काउन्सिलिङबाटै गरिन्छ, सामान्य लक्षण देखिए पनि त्यो चाहिँ भित्रभित्र चाहिँ मेजर कज हुनसक्छ. त्यसको लागि चाहिँ हामी के गर्छौँ भने सबभन्दा अहिलेको मोडर्न टेक्नोलोजीमा सबभन्दा सोफिस्टिकेटेड र कन्फर्म डायग्नोसिस भनेको एमआरआई भन्छौँ. केही चिजहरू ब्लडबाट हुन्छ, जस्तै तपाईँको इम्युनोलोजिकल डिसअर्डरमा इम्युनोग्लोबिनको मात्राहरू कम बेसी हुनसक्छ भने नर्भ कन्डक्सन टेस्ट भन्छौँ हामी, एमआरआई गराउँछौँ, माइलोग्राफी गराउँछौँ. डिफ्रेन्ट किसिमको तपाईँको डायग्नोस्टिक टुलहरू छन् रोगीको बिरामीको भनौँ न बिरामीको लक्षण हेरेर एडभाइस गर्छौँ. अनि त्यो एडभाइस गरिसकेपछि एक्ज्याक्ट कज के हो त त्यस हिसाब हामी चाहिँ ट्रिटमेन्ट प्लान गर्छौँ. अब कसैलाई सुरुको अवस्थामा पञ्चकर्म नभएर इमर्जेन्सी ट्रिटमेन्ट दिनुपर्ने हुन्छ, त्यसलाई इमर्जेन्सी ट्रिटमेन्ट गरेर अनि पछि चाहिँ पञ्चकर्म गर्न सक्छौँ. जस्तै अब कुनै बिरामीलाई एक्युट स्ट्रोक भयो, आइसियुमा भर्ना गर्नुपर्ने भयो, भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छ भने त्यो गरेर पछि स्टेबलाइज भइसकेपछि हामी आयुर्वेदको चिकित्सा र पञ्चकर्मतिर जान्छौँ. तर मेन डायग्नोस्टिक भनेको अहिलेको जुन मोडर्न टेक्नोलोजी छन् त्यसैलाई हामी अप्नाउँछौँ, त्यसैलाई फलो गर्छौँ. सिम्पल ब्लड टेस्ट गरिन्छ, अरू टेस्ट गरिन्छ, होइन, जुन अब डायग्नोसिस भयो कि उसलाई अब चाहिँ न्युरोलोजिकल डिसअर्डर छ अथवा चाहिँ नसा रोग सम्बन्धी कुनै रोग छ भने जब हामीले डायग्नोसिस गरेपछि अब हामी उपचार पद्धतिमा जान्छौँ, होइन, त्यसपछि उपचार पद्धतिमा गएपछि हामी उसलाई स्टार्टिङमै औषधि चलाउँछौँ कि पञ्चकर्मबाट सुरु गर्छौँ, अथवा औषधिले काम नगर्ने भएपछि पञ्चकर्म गर्छौँ? हजुर दुईटा अवस्था छ. जस्तै कसैलाई मेडिसिनबाटै नै ठिक हुने अवस्था छ भने त्यसै जान्छौँ. तर खास गरी मैले भने अघि पनि वात व्याधिमा तपाईँको पञ्चकर्मको विशेष योगदान छ र क्युरेटिभ रेट भनौँ न र डिफर्मिटी पछि गएर कम डिफर्मिटी हुने चान्सेस बढी हुन्छ. त्यही भएर पञ्चकर्मलाई हामी प्रमुख उसमा प्रायोरिटीमा राख्छौँ. पञ्चकर्ममा त्यो पनि अब रोगको अवस्था अनुसार, जस्तै पञ्चकर्ममा पाँचवटा कर्म के गर्ने त, बमन गराउने, थेरापेटिक भोमिटिङ गराउने कि थेरापेटिक प्रगेसन गराउने कि इनीमा थेरापेटिक इनीमा दिने कि, या तपाईँको नस्य हुन्छ, हाम्रो नस्य भनेको मेडिकेटेड ड्रगहरू नेचरल रुट थ्रु हामी चाहिँ युज गर्छौँ,
र सपोर्टिभ ट्रिटमेन्टमा हाम्रो धेरै हुन्छ, जस्तै ओइलिएसन छ बडी भने अभ्यङ भनेको बडी मसाज भयो, त्यसपछि शिरोधारा भर्छु, त्यसपछि तपाईँको शिरो बस्ती भन्छ, डिफ्रेन्टहरू माइनर थेरापी थेरापेटिक प्रोसिजरहरू छ, तर मेन पञ्चकर्म भनेको यी भन्यो भने बमन पिरिचन बस्ती र नस्य र अन्तिममा एउटा छ तपाईँको पञ्च शोधनमा एउटा आउँछ भनौँ न ब्लड लेटिङ, त्यो चाहिँ सबैमा गरिदिने अवस्था अनुसार गर्छौँ। अब न्युरोलोजिकल डिसअर्डरमा मैले कुरा गर्दा खास गरी उसको प्रिन्सिपल छ, जस्तै कुन अवस्थामा बिरामी छ त, जस्तै खाली मात्रै वातको कारणले हो कि, अब आयुर्वेदमा वात पित्त कफ तिनवटा मुख्य दोष हुन्छ जसको कारणले रोगहरू उत्पत्ति भइरहेको हुन्छ, तर तिन टाइममा पनि वात प्रमुख भएको कारणले पहिला हामी वातलाई नै हेरेर ट्रिटमेन्ट गर्छौँ। खाली वात मात्रै प्रकोप छ भने ओलिएसन गराउँछौँ, ओलिएसन गराएर अनि अभ्यङ अभ्यङ भनेको डिफ्रेन्ट टाइप अफ तेलद्वारा रोगअनुसार सहचरादि तेल, महानारायण तेल, महाविष्कर्भ तेल, धन्वन्तर तेल भन्ने डिफ्रेन्ट टाइप्स अफ तेल आउँछ, त्यो हिसाबले हामी अभ्यङ गराउँछौँ। त्यसले अब ठिक भयो भएन भने हामी अगाडिको प्रोसेसमा जान्छौँ, जस्तै माइल्ड प्रगेसन भन्छौँ, हामी वात व्याधिलाई स्ट्रङ प्रगेसन दिन सक्दैनौँ भन्ने विरेचन थेरापेटिक प्रगेसन भनेको स्ट्रङ दिन सक्दैनौँ, माइल्ड टाइपको दिन्छौँ। त्यसपछि इनिमा छ, इनिमा यो वात व्याधिमा जस्तै तपाईँको प्यारालाइसिस भयो वा पार्किन्सन्स डिजिज भयो वा सियाटिका भयो, सर्भाइकल मायलोप्याथी भयो, रेडिकुलोप्याथीहरू भयो, त्यसमा इनिमा बस्तीको डिफ्रेन्ट टाइप अफ बस्तीको महत्त्वपूर्ण रोल छ। अब रोग अनुसारको हामी डिफ्रेन्ट टाइपको बस्तीहरू छन् आयुर्वेदमा वर्णन भएको, खाली तेलले मात्रै दिने कि डिकक्सटेन टाइपले दिने कि, जस्तै निरुह बस्तीमा हुन्छ दशमु निरुह हुन्छ, मजिष्ठादि निरुह बस्ती हुन्छ। अब यो सामान्यले मान्नेहरूलाई यो वर्डहरू त्यति चाहिँ थाहा नहुन सक्छ, तर हाम्रो मेडिकली अब रोग अनुसार त्यसरी हामी प्लान गर्छौँ र त्यो दिएपछि त्यो डिफर्मिटीहरू जुन चान्सेस हुन्छ नि त्यो कम हुँदै जान्छ र त्यसपछि रोग हुने क्युरेटिभ रेट पनि बढ्दै जान्छ। फेरि यो कस्तो प्लान हुन्छ भने हामी एकचोटिले मात्रै त्यसलाई निको गर्न सक्दैनौँ। रोग के हुन्छ, हाम्रो आयुर्वेदको चिकित्सामा रोगको रोगीको स्ट्रेन्थ र रोगको सिम्टम माइल्ड मोडरेट र सिभियर कस्तो खाल छ त्यो हिसाबको हामी ट्रिटमेन्ट प्लान गर्छौँ र त्यसै अनुसार कतिपटक चाहिन्छ त्यो ट्रिटमेन्ट प्लान मेडिकेसन पनि सँगसँगै बहन गर्ने त्यसपछि फेरि शिरोधारा गर्ने हामीले देख्छौँ यहाँ निधारमा पानी राखेर चाहिँ होइन त्यसको धारा दिइन्छ। अब यसमा सबैभन्दा लाभदायी हुने जस्तै अब यसको कस्तो हुन्छ, जस्तै अब सबैभन्दा प्यारालाइसिस भनौँ आजको डेटमा सबभन्दा मेजर नसा रोग भनेको आज डेटमा हामीले समस्या भोग्ने भनेको नसा रोगको, किन कोही न कोही घरमा अलिक त सुगरको पेसेन्ट अलि एल्डर पेसेन्टहरू र नस त्यो रहेछ पछि यसले प्यारालाइसिसमा कुन अवस्था, प्यारालाइसिस त फर्स्ट स्टेज सेकेन्ड स्टेज थर्ड स्टेज होला होइन, अब हामी कहाँ आउँदा आउँदै त सेकेन्ड स्टेज आइपुग्लान्, पहिला त मोडर्न मेडिसिन गर्लान् त्यसपछि थेरापी सेन्टरमा जालान् होइन, लास्टमा हामी कहाँ चाहिँ हामी कहाँ डर साहबले चाहिँ कस्तो खालको पेसेन्ट अहिलेसम्म मतलब ट्रिटमेन्ट गर्नुभएको छ र कतिसम्म ठिक भएको यसको चाहिँ अवस्था छ। हजुर यस्तो छ, जस्तै हाम्रो यहाँ अब दुईवटा कुरा म एउटा गर्न चाहन्छु, जस्तै मैले पढेर आएको साउथ इन्डिया कर्नाटका स्टेटहरूमा के हुँदो रहेछ भने एक्युट जसलाई चाहिँ आयुर्वेदप्रति जनचेतना बढी छ, केरला र कर्नाटकामा कुरा गर्नुभयो भने एक्युट स्टेजमै त्यहाँ आउँछ रहेछ मान्छेहरू, जस्तै एट्याक भयो अनि एक्युट स्टेजमै आउने आयुर्वेद, त्यसमा हामी आयुर्वेदमै आउँ। अब जस्तै अब कुनै बिरामी आइसियु अवस्थामै राख्ने भयो भने मोडर्नतिर ठिक छ गयो, तर यदि कन्सियस पेसेन्ट छ र एट्याक भयो भने आयुर्वेदमा आउने त्यहाँको परम्परा रहेछ। अब त्यसमा डायग्नोसिस गर्ने डाक्टरको दायित्व हुन्छ भने जस्तै मैले भने जस्तै हेमरेजिक स्ट्रोक हो, बिपी बढेर भएको हो कि थ्रोम्बो इम्बोलिजम इक्जेमिक स्ट्रोक हो। अब हेमरेजिक स्ट्रोक छ भने जस्तै सिटी स्क्यान गरायो थाहा भयो, तुरन्तै सिटी स्क्यान गरायो, एमआरआई गरायो थाहा भयो यो कारणले भएको छ भने, केही रोगहरू आयुर्वेदमा पनि के भन्छ भनिएको छ भने डिफिकल्ट टु क्योर, इजी टु क्योर अनि अनक्युरेबल भन्छ क्या,
अब त्यसरी चाहिँ आयुर्वेदमा पाँचवटा क्याटेगोरीमा पक्षाघात पारालाइसिसलाई डिभिजन गरेको छ भने मोडर्नले इक्सेमी भनौँ न के अरे हेमरेजिक एन्ड टिआई जस्तै अब तपाईँको केवल वात भन्छ कि आयुर्वेदमा त्यो छ भने अलिकति गाह्रो हुन्छ कि डिफिकल्ट टु क्योर हुन्छ तर अन्य दोष जस्तै वात पित्त कफ त्यसमा छ पित्त संश्री छ भने इजी टु क्योर भन्छ जस्तै अब अरू अर्ग्यानबाट ब्रेनभन्दा बाहिर ब्लिडिङ बडी भयो हाइपोटेन्सन भयो अनि एट्याक भयो भने त्यो फेरि इन्क्युरेबल भन्छ क्या आयुर्वेदमा त्यस्ता केसहरूलाई हामी रिफर गर्छौँ डायग्नोसिस भयो यो कारणले हो भने हाम्रो सेन्टरमा आए पनि हामी त्यहाँ रिफर गर्थ्यौँ मोडर्न सिस्टममा तर हाम्रो नेपालमा के छ भने त्यो परम्परा अहिले डेभलप भइसकेको छैन किनकि पञ्चकर्म र आयुर्वेद त्यो स्टेजसम्म पुगिसकेको नभएको अवस्थामा पहिला अहिले मोडर्नमा जान्छन् अब त्यो कज अनुसार ट्रिटमेन्ट गर्ने जस्तै हेमरेजिक भन्ने सर्जरी भयो सर्जरी गरेर क्लटहरू हटाइयो इक्सेमिक स्ट्रोक 3 घन्टामा आयो भने त्यसको छुट्टी 3 घन्टाभित्रैमा आयो भने मोडर्नमा एउटा मेडिकेसनले नै हुन्छ 3 घन्टा पछि गयो भने त्यस अनुसार तपाईँको क्युरेटिभ रेटहरू कम हुँदै जान्छ उसको क्युरेटिभ रेट एकदम तपाईँको हाई हुन्छ क्या 3 घन्टाभित्र तपाईँ पुग्नु हो भने सेन्टरमा पुग्नु भने तपाईँको ट्रिटमेन्टहरू उहाँहरूको ब्लडलाई क्लट हुन नदिने ट्रिटमेन्ट टिपी भन्छ TP1 भन्छ होइन त्यस्ता ट्रिटमेन्टहरू गर्ने या भनौँ हेमरेजिकै नै भयो भने अब त्यो भनौँ ब्रेनको प्रेसर रिलिज गर्नलाई डिकम्प्रेसिभ क्रेनियोटोमी भन्छ कि त्यहाँ ब्रेनको पार्टहरू हटाएर पेटमा राख्ने अनि पेची फरि ठिक भएपछि फेरि त्यहाँ ट्रान्सफर गर्ने त्यसका ट्रिटमेन्टहरू त्यस इमर्जेन्सीमा भयो तर हाम्रोमा कस्तो आउँदो रहेछ भने जस्तै 3 महिना 6 महिना भइसकेपछि रिजिडुअल हेमिप्लेजिया भन्छ क्या चाप पाराप्लेजिया त्यस्ता केसहरू आउँदाखेरि हामी अहिले हाम्रो सेन्टरमा पञ्चकर्म सँगसँगै फिजियोथेरापी र यहाँ हाम्रो नर्देहीमा आकुपङ्क्चर पनि थेरापी हुने भएकोले सँगै प्याथी लिएर जाँदाखेरि पेसेन्ट रिकभरी धेरै राम्रो हुँदो रहेछ जस्तै त्यहाँबाट अपरेसन गरेर आयो 7 दिनमा 10 दिनमा 15 दिनमा वा 3 महिना 4 महिनामा कति चाँडो आउँछ बिरामी हाम्रो कहाँ त्यो हिसाबले रिकभरी रेट त्यो भनौँ न राम्रो हुन्छ वा मोर्बिडिटी तपाईँको डिफोर्मिटीहरू कम हुन्छ कि त्यस हिसाबले हाम्रो यहाँ प्लान छ अनि जस्तै तपाईँको दोष अस कारणले भयो भने त्यसको कस्तो हुँदो रहेछ भने साउथ इन्डियामा हेर्दा उनीहरू मोडर्न ट्रिटमेन्टले नगर्ने पुरै आयुर्वेद ट्रिटमेन्टले नै बिपी डाउन गरेर त्यो ट्रिटमेन्ट गरेर अनि त्यसपछि मान्छेलाई स्टेबलाइज गरेर अनि पञ्चकर्म अर्को मैले भने इनिमा पछि स्टेबलाइज भएपछि अनकन्सियसलाई कन्सियस बनाएर अनि पुरै आयुर्वेदकै प्रोटोकलमा मोडर्न ट्रिटमेन्ट नलिई पनि गर्दो रहेछ तर अब यहाँ चाहिँ अब त्यस्तो हामी त्यो लेभलमा पुगिसकेको छैनौँ त्यही भएर हाम्रो कहाँ यदि त्यस्तो आयो भने हामी रिफर गर्ने एक्युट स्टेजमा त्यसपछि फेरि स्टेबल भएपछि हामी कहाँ आयुर्वेदमा आउन सल्लाह दिन्छौँ अनि त्यसअनुसार ट्रिटमेन्ट प्लान गरेर हामी श्रोताहरू डाक्टरले एकदमै राम्रो कुरा गर्नुभयो कि आयुर्वेदको जुन अहिले अल्टरनेट मेडिसिनको रूपमा लिँदै आएको छ तर अहिले चाहिँ प्राइमेरी मेडिसिन नै गइरहेको छ सर्टेन रोगहरूमा जस्तै ग्यास्ट्राइटिसहरूमा भयो अस्टियोआर्थराइटिसमा रुमेटोइड आर्थराइटिसमा भयो होइन आयुर्वेद चाहिँ धेरै अगाडि आइसक्यो अब यस्तो केसेसहरूमा होइन त्यसमध्ये धेरै एडभान्स भइसके त्यसपछि मेडिसिनहरू पनि धेरै एडभान्स अब पहिला जस्तो चाहिँ अब आयुर्वेदिक सिङ्गल डोजमा आइसक्यो पहिला चाहिँ दिनभरि खाएको खाइ 12 ट्याब्लेट 14 ट्याब्लेट हुनु पर्थ्यो जस्तै अहिले मोडर्न मेडिसिन जस्तै 1 ट्याब्लेट BID 1 ट्याब्लेट TID पनि आइसकेकोले त अहिले आयुर्वेदमा चाहिँ धेरै राम्रो भएको अवस्थामा डाक्टरले भन्नुभयो कि यदि प्यारालाइसिस तपाईँको घरमा परिवारमा समाजमा तपाईँले चिनिजानेमा कोही प्यारालाइसिसको त्यस्तो पेसेन्ट हुनुहुन्छ तपाईँले धेरै उपचार गरिसक्नु भएको छ तपाईँलाई अझै पनि ठिक हुने आशा छ भएको छ नि एकचोटि नरदेवी अस्पताल जसलाई हामी चाहिँ सेन्ट्रल आयुर्वेद अस्पताल भन्छौँ नरदेवी आयुर्वेद अस्पताल नरदेवी काठमाडौँमा गएर एकचोटि यो उपचार पद्धति द्वारा पनि उपचार गरिहेर्नुहोस् सायद हुनसक्छ अझ राम्रो होस् त्यहाँ डक्टर हाम्रो स्पेसियलिस्ट हुनुहुन्छ डक्टर महारुद्र कुमार ठाकुर उहाँले पनि हजुरलाई चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ र सब यो एउटा छोटो विश्राम लिन्छु त्यसपछि हामी अन्तिममा यो सबै कुरा डिस्कस गर्छौँ यो छोटो विश्रामपछि म पुनः स्वागत हुनुहुन्छ र हामी यो पञ्चकर्म विधि त्यसपछि हामी यहाँलाई बताउनेछौँ कि यसको कति समय लाग्छ यसलाई होइन यसको साइड इफेक्ट के हुन्छ यसका फाइदाहरू के हुन्छ हामी तपाईँलाई बताउँछ तपाईँ झन्डु स्वस्थ जीवन कार्यक्रम सुन्दै हुनुहुन्छ देशभरिका विभिन्न प्रमुख सहरहरूमा प्रमुख एफएमहरूमा एउटै समयमा तपाईँले आइतबार बिहान 8 बजे सुन्न सक्नुहुन्छ विराटनगर जनकपुर वीरगन्ज काठमाडौँ र बुटोल यो 5 वटा
यो सहरमा एकै समय सुन्न सक्नुहुन्छ। हरेक हप्ता हामी एउटा रोग सम्बन्धी यहाँ जानकारी गराउने क्रममा आज हामी नसा रोग बारे जानकारी गराउँदैछौँ र यसको चाहिँ पञ्चकर्म विधि, आयुर्वेदिकमा पञ्चकर्म विधिद्वारा कसरी यसको चाहिँ उपचार गरिन्छ र सर अब यो जुन अब जस्तै डायलिसिस भयो उसलाई साधारणतया नसा रोग छ अथवा उसलाई चाहिँ अझ मे अब क्रोनिक रोग छ होइन अथवा उसलाई प्यारालाइसिस छ अथवा चाहिँ अरू त्यस्ता समस्या छन् भने यो कति दिनको उपचार पद्धति हुन्छ, एक दिनमा कति समय लाग्छ, यसलाई कस्तो हुन्छ यसको प्रविधि सिस्टम चाहिँ? हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। यस्तो के हुँदो रहेछ भने जस्तै प्यारालाइसिसको मेजर डिजिजमा यसको हेर्नु हेर्नुहुन्छ भने त्यसको लङ टर्म ट्रिटमेन्ट हुन्छ। हामी जस्तै अब यतिकै माग हुनसक्छ भने भन्न सक्दैनौँ, कारण कि आयुर्वेद चिकित्सा जुन छ तपाईँको व्यक्तिको प्रकृति र त्यो त्यसको शरीरमा दोषको अवस्था कस्तो छ, कसैलाई छ महिना, एक वर्ष, दुई वर्ष, तिन वर्ष अलरेडी कन्भर्टली आइराख्नुपर्ने हुन्छ भने, जस्तै सामान्य सियाटिकाका बिरामीहरू तपाईँलाई म त सियाटिकाको यस्तो राम्रो इम्प्रुभमेन्ट छ हाम्रो पञ्चकर्म विधिबाट, उहाँले एक जो जो मान्छे भनौँ न हिँड्न नसक्ने उसलाई बोकेर आउने मान्छे सात दिनमा हिँडेर जान सक्छ, तर उहाँलाई फेरि पुनः त्यस्ता समस्या नहोस् भनेर रिपिटेड हामी तिन पटक, चार पटक, म्याक्सिमम् पाँच पटक बोलाएपछि उहाँ पूर्णत स्वस्थ भएर जानुहुन्छ। जस्तै अब डायग्नोस्टिक टुल हामी पनि एमआरआई गराउँछौँ, जसमा कसैमा तपाईँको जस्ट एउटा इन्टरभर्टिकल डिस्क प्रोलाप्स मात्रै हुन्छ, कहिले काहीँ तपाईँको त्यसको नासाको मूल चाप नर्भ रुट कम्प्रेसन भन्छ त्यो हुनसक्छ, या कसै कति न्युरल फोरामिन स्टेनोसिस बिरामीहरू जो चाहिँ पहिला त मोडर्नमा जान्छन् उहाँहरूलाई सर्जिकल एडभाइस गरे हुन्छ अनि उहाँहरू फेरि सर्जिकल भनौँ न गराउनु नचाहेर आयुर्वेदको कुनै विकल्पमा आयुर्वेदलाई चुनेर उहाँहरू आउनुहुन्छ। त्यस्ता रोगहरूको मैले धेरै राम्रो इम्प्रुभमेन्ट देखेको छु, दुई तिन सिटिङमा हामी गर्न सक्छौँ। जस्तै तपाईँले अघि पनि भन्नुभयो सम्बन्धी, जस्तै हार्ट जोड्ने सम्बन्धी रोगमा पनि यो पञ्चकर्मको मलाई लाग्छ विकल्प कुनै छैन। पञ्चकर्म गरिसकेपछि यदि राम्रो डक्टरको सल्लाहमा, यसमा फेरि के हुँदो रहेछ भने मान्छेलाई सबै ठाउँमा गएपछि एकै खालको ट्रिटमेन्ट हुन्छ भने भ्रम छ, त्यस्तो हुँदैन। तपाईँ जस्तै सियाटिकामै गृहदेशी भन्छौँ, जसमा हाम्रो दोष वातज दोषको एउटा छुट्टै प्लान ट्रिटमेन्ट हुन्छ भने, जस्तै त्यसमा चाहिँ हामी नाडी स्वेद गर्छौँ, स्टिम ड्रगको पानीले भनौँ उसलाई स्टिम दिन्छौँ भने के अरे सरी वात कवचमा भने वातजमा हामी कटिबस्तो भन्छ, रिङ लगाएर तपाईँको तेल त्यहाँ हालेर ट्रिटमेन्ट प्लान हुन्छ। र तपाईँले भन्नुभयो जस्तै कुनै बिरामी गयो भने एक दिनमा कति समय लाग्छ, त्यसमा के हुन्छ भने हामी डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू हुन्छ, जस्तै उसलाई अभ्यङ्ग पनि गर्नु पर्यो, स्टिम बाथ पनि गर्नु पर्यो, अर्को पनि ट्रिटमेन्ट गर्नु पर्यो भने उहाँलाई दुईदेखि तिन घन्टा लाग्न सक्छ पुरै एक दिनको ट्रिटमेन्टमा। तर कसै कसैलाई जस्तै एकवटा मात्रै ट्रिटमेन्ट छ, जस्तै कसैले कटिबस्ती मात्रै छ, कसैले नारी स्वेद मात्रै छ, त्यस्तै हिसाबको टाइम लाग्ने भयो। तर एउटा प्याकेज हामी बनाउँछौँ एउटा बिरामीको अवस्था हेरेर, उहाँलाई यो ट्रिटमेन्ट, यो पञ्चकर्म जस्तै स्नेहन पनि चाहियो, स्वेदन पनि चाहियो, र अर्को बस्ती पनि चाहियो, कटिबस्ती पनि चाहियो भने त्यस हिसाबको ट्रिटमेन्ट हामी लगाउँदाखेरि त्यस्ता बिरामीलाई एडमिसन गरेर नै गराउँछौँ हामी। ओपिडी लेभलमा त्यो अलिकति सम्भव नहोला, अब कुनै केही कहिले काहीँ के हुन्छ भने हामीले त्यसको डाइट रिस्ट्रिक्सन हुन्छ, उहाँलाई केही बिहेभियर रिस्ट्रिक्सन हाम्रो हुन्छ, तिनीहरू पालन गर्न भनेपछि त्यो उहाँहरूलाई एडमिसन गरेर नै गर्ने गर्छौँ, त्यसमा चाहिँ राम्रो रिकभरी हुन्छ। अब कोही कोही मान्छे भन्छ होइन हामी ओपिडी लेभलमा नै गराउन सक्छौँ, गराउन चाहन्छौँ भने त्यस्तोहरूको लागि पनि हामी सात दिन, कमसेकम सात दिन बोलाउँछौँ, सात दिनको प्याकेज हुन्छ, सात दिनपछि तपाईँ फेरि अर्को डेढ महिना दुई महिना पछि आउनुहोस्, फेरि सात दिन चाहिँ डेली आउनु पर्यो डाक्टर साहब, सात दिन चाहिँ डेली आउनु, डेली आउनु, हजुर डेली आउनु पर्यो, खाली पञ्चकर्म समय लाग्छ। हजुर हजुर, फेरि त्यसमा सँगसँगै फिजियोथेरापी पनि हामी एड गरे आउँछौँ, हाम्रो यहाँ फिजियोथेरापीको पनि सुविधा हुने भएकोले फिजियोथेरापी पनि एड गरे आउँछौँ। कसै कसैलाई एकुपङ्चर पनि आवश्यक परेको हुनसक्छ, उहाँहरूले फेरि एकुपङ्चर पनि एड गरेको हुन्छौँ कि, त्यसले गर्दाखेरि यहाँ हाम्रो नरदेवीमा पेसेन्टको रिकभरी एकदम राम्रो हुन्छ। त्यही भएर हामी दर्शकहरूलाई, श्रोताहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने त्यस्तो समस्या छ भने तपाईँहरू फर्स्ट स्टेपमा आउनुभयो भने झन् राम्रो, होइन त अरू ठाउँमा पनि ट्रिटमेन्ट गरेर थाकेर आउनुभएको छ भने
त्यसमा त्यसमा पनि धेरै लाभदायक हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। यो अर्को एउटा नशा सम्बन्धी धेरै कम्प्लेन जस्तै महिलाहरूमा बढी देखिन्छ, जब ब्याकएक हुने होइन, सियाटिका जस्तै लक्षण देखिने, त्यही नै लक्षण त्यही हुन्छ, पेट दुख्ने, पछाडि दुख्ने अनि खुट्टा सुनिने यस्ता लक्षण देखिन्छ, पछि के देखिन्छ भन्दा पछाडि नसा च्यापिएछ हड्डीमा भन्ने एउटा आउँछ, यो पनि के हो जस्तो यो यो कस्तो खालको? अब दुई तिनवटा कारण, जस्तै अब कसै कसै महिलाहरूको केसमा के हुन्छ भने आफ्टर मेनोपज, जस्तै महिनावारी बन्द भएपछि क्याल्सियमको डिफिसियन्सी फिजियोलोजिकल रूपमा हुन्छ। अब जसको डाइट एन्ड बिहेभियर प्रोपर छैन भने उहाँहरूलाई हड्डी खिएर भनौँ न त्यो त्यो एउटा इन्फ्लामेसन भएर नासा च्याप्नु छुट्टै कारण, नासा च्याप्ने विभिन्न कारणहरू हुन्छ, जस्तै अब मोडर्न भाषामा भन्नुपर्दा स्पोन्डोलाइटिस भन्छ, स्पोन्डोलाइसिस हुन्छ, स्पोन्डाइलोलिस्थेसिस हुन्छ भने कहिले काहीँ फ्र्याक्चर भएर हुनसक्छ। डिफ्रेन्ट कारणहरू भए पनि प्रमुख रूपमा लक्षण भनेको के हुन्छ भने त्यही ढाड दुख्ने, त्यसपछि तलतिर त्यो नासा जहाँ जहाँ गएको हुन्छ, कसैलाई एकातिर कसैलाई दुईतिर दुख्ने, झमझमाउने, निदाउने, कहिले काहीँ सुनिने, कसै काहीँ कहिले काहीँ पोल्ने, जलन भने बर्निङ सेन्सेसन हुने, त्यस्ता समस्याहरू भयो भने सबैको मेन ट्रिटमेन्ट भनेको त खालि मेडिसिन मात्रैबाट गर्दा अलि टाइम लाग्ने वा पुनः पुनः फेरि रोग हुने सम्भावना हुन्छ भने पञ्चकर्म विधिबाट गरेका ट्रिटमेन्टहरू रिकभरी चाँडो हुने र पुनः पुनः नहुने सम्भावना बढी हुन्छ। त्यसैले गर्दा यो विधि चाहिँ भनौँ न पञ्चकर्मको उपयोगिता त्यही भएर बढी देखिएको छ कि, जस्तै तपाईँलाई सिआइटीका एकचोटि भयो, नासा च्याप्यो कुनै कारणले, आइबिडिपी भयो र तपाईँ पञ्चकर्म विधिबाट उपचार गराउनुहुन्छ भने त्यसको भनौँ रिकरेन्स हुने चान्स बहुत कम हुन्छ, तपाईँले यदि त्यस अनुसारको डाइट एन्ड बिहेभियर फलो गर्नुभयो भने, होइन भने अब त्यो हुनसक्छ तर लामो ग्यापसम्म हुनसक्छ, भनौँ 5 वर्ष 7 वर्षपछि होला, त फेरि त्यसको ट्रिटमेन्ट गर्नुभयो भने त्यो चाहिँ राम्रो देखिन्छ। त्यो त रोगीको लागि भयो, अर्को तपाईँ निरोगी स्वस्थ मान्छे पनि कसैले आफ्नो यो रोग हुन नै दिने नदिनको लागि पनि तपाईँ पञ्चकर्म प्लान गर्न सक्नुहुन्छ, ऋतु अनुसारको छ, जस्तै वसन्त ऋतुमा गमन के अरे गमन गर्ने, शरद ऋतुमा विरेचन गर्ने, वर्षा ऋतुमा बस्ती लिने, जस्तै हामी कुनै सामान किन्दा प्रत्येक 1 इयरमा या भन्छौँ नि 1500 किलोमिटर चलेपछि हामी एउटा सर्भिसिङमा जान्छौँ नि त, बाइकमा कारमा हुन्छ नि त 2 महिनापछि हो, त्यस्तै हाम्रो शरीर हामी हरेक चिजलाई ब्यालेन्स रूपमा लान सक्दैनौँ। यो अहिलेको अस्त व्यस्त जीवनमा हामी पुरै भनौँ न व्यवहारिक रूपमा कुरा गर्नु पर्दाखेरि थ्योरिटिकल रूपको जुन डाइट एन्ड बिहेभियर हुन्छ कहिले काहीँ त्यो हामी मिस्टेक गर्छौँ, त्यो मिस्टेकबाट के हुन्छ हाम्रो शरीरमा रोग उत्पादन गर्ने कारणहरू डेभलप भइरहेको हुन्छ, त्यसलाई रोक्नलाई हामी चाहिँ पञ्चकर्म विधिबाट ऋतु अनुसार स्वस्थ भएकै बेला गराउनु भन्छ हाम्रो, होइन भने रोग लागिसकेपछि पनि हाम्रो पञ्चकर्म विधिका कसैलाई मतलब त्यस्तो रोग लागेको छैन, तर हामीले हाम्रो शरीरको अब शुद्धिको लागि अथवा रिफ्रेसमेन्टको लागि होइन यो के अरे हाम्रो जति पनि अब यसलाई रिफ्रेस गर्नु भनौँ न सर्भिसिङ गर्ने जस्तै भनेर त्यो पनि हामीले नर्मल वेमा नै एकचोटि गर्न चाहिँ पर्छ हामीले, होइन गरेर शरीरलाई झन् राम्रो पढ्यो भने तपाईँको के हुन्छ भने सेलहरू रिजुभिनेट हुन्छ, तपाईँको आयु बढ्छ, तपाईँको भनौँ न इम्युनिटी पावर जुन हुन्छ त्यो बढ्छ र रोग प्रतिरोधात्मक शक्ति बढ्छ र तपाईँको भनौँ न एउटा क्यापेसिटी टु वर्क बढ्न जान्छ। तर फेरि के छ भने एउटा के मिसकन्सेप्सन छ भने आयुर्वेद पञ्चकर्मको बारेमा यो डिटक्सिफिकेसन थेरापी भन्छ कसै कसैले, तर यो जस्ट डिटक्सिफिकेसन होइन, यो बायो क्लिन्सिङ मेथड हो। जस्तै भनौँ न डिटक्सिफिकेसनमा के हुन्छ भने कुनै मान्छे टक्सिन लियो र टक्सिन लिएपछि त्यसलाई बाहिर निकाल्ने जुन विधि हुन्छ त्यसलाई मोडर्नमा डिटक्सिफिकेसन भन्छ, तर त्यो पञ्चकर्म भनेको डिटक्सिफिकेसन होइन, डिटक्सिफिकेसन भएको आयुर्वेदको छुट्टै छ, टक्सिकोलोजी भन्ने ब्रान्च छ, त्यो ब्रान्च अन्तर्गत पर्छ। तर जस्तै हाम्रो हाम्रो डाइट एन्ड बिहेभियर नै कुनै कुनै बेला भनौँ विषको रूपमा विष जस्तै टक्सिन जस्तै लक्षण देखायो भने पञ्चकर्म विधिबाट त्यसलाई प्युरिफिकेसन गर्न सकिने भएको हुनाले कहिलेकाहीँ मिसइन्टरप्रिटेसन के हुन्छ भने यो डिटक्सिफिकेसन मेथड हो, तर यो डिटक्सिफिकेसन मेथड नभएर रोगी र निरोगी दुइटैको लागि बायो क्लिन्सिङ प्रोसेस हो, सँगसँगै रोगलाई निको पार्ने विधि हो।
भनेपछि सकेसम्म यदि हामी निरोगी हुन चाहन्छौँ अथवा प्रिकसन लिन चाहन्छौँ अथवा हाम्रो शरीरलाई चाहिँ डिटोक्सिफाई गर्न चाहन्छौँ अथवा बायो क्लिन्जिङ गर्न चाहन्छौँ भने चाहिँ एकचोटि पञ्चकर्म गर्नु चाहिँ सबैको लागि उपयुक्त हुन्छ होइन डाक्टर साहब। डाक्टर साहब हामी अन्तिम अन्तिममा आइसकेका छौँ कार्यक्रमको, जाँदा जाँदै एउटा के भन्न चाहन्छौँ, जस्तै हामीले अब यो नसा रोग हरेक मानिसलाई हुन्छ, ढाड दुख्ने, तो दुख्ने, अब यसमा हाम्रो लाइफस्टाइल म्यानेजमेन्ट भन्छ नि, खानेकुरा सबभन्दा पहिला एउटा त रहन छ, दुइटा कुरा चाहिँ हजुरले जाँदा जाँदै भनिदिनु पऱ्यो कि यदि नसा रोग भएको पेसेन्टहरू छन् कसै घरमा भने उनीहरूको लाइफस्टाइल कसरी म्यानेजमेन्ट गर्ने, उहाँलाई के के जस्तो कुरा बाँड्ने अथवा कस्तो खालको चाहिँ उहाँले दिनचर्या गर्ने? एकदम सही, एकदम यो एकदम उपयुक्त क्वेसन सोध्नुभयो। यो के हुन्छ भने यो नर्भ न्युरोलोजिकल डिसअर्डरमा हामी अघि मैले भने यो वात व्याधि अन्तर्गत पर्छ र वातलाई बढाउने के कारणहरू छन् त त्यसमा चाहिँ हामी कुरा गर्दा तपाईँको के हुन्छ भने जस्तै ड्राई फ्रुट्स जस्तै चिउराहरू, फ्राइड आइटम्सहरू, यिनीहरू गेडागोडीहरू बढी मात्रामा खानु, नर्मल मात्राभन्दा बढी मात्रामा खानु। त्यस्तै कोल्ड आइटम्सहरू, फ्रिज आइटम्सहरू, कोल्ड ड्रिङ्क्सहरू कहिले काहीँ खानु ठिक छ, तर रेगुलर रूपमा एउटा आफ्नो डाइटमै त्यो इन्क्लुड गर्नु। त्यसपछि लामो समयसम्म फास्टिङ गर्नु, नाइटमा जाग्नु, दिनमा सुत्नु। त्यस्तै तपाईँको लङ ट्राभलिङ गरिराख्नु, जस्तै बाइकमा कोही मान्छे अब 50 किलोमिटर 100 किलोमिटर हिँडिरहेको छ, कारमा त्यस्तो हिँडिरहन्छ भने त्यस्तोहरूलाई, अनि एन्जाइटी स्ट्रेस बढी लिने त्यस्ता मान्छेहरू, र कहिले काहीँ जस्तै हामी के भन्छौँ एउटा खाना खान्छौँ अर्को खाना पच्याउँदैन, त्यसमा फेरि अर्को खाना खाइदिन्छौँ, अब हुन्छ नि ल अब म भर्खर एक घन्टा कोही साथीसँग, अनि त्यो एउटा खाना नपचिकन अर्को खाना खाइदिने, या भनौँ न मिक्स गरेर न खाना नहुने चिजहरू खाइदिने, जस्तै अहिलेको तपाईँको ट्रेन्डमा चलेको मिल्क सेक, फ्रुट्स र दुध सँगै खाने, त्यो आयुर्वेदको सिद्धान्त अनुसार विरुद्ध आहार हो, भनेको हाम्रो शरीरले त्यसले पचाउन सक्दैन, हाम्रो इम्युनिटी पावर त्यहीँबाट गडबड हुन्छ, अनि त्यसले गर्दा विभिन्न न्युरोलोजिकल डिसअर्डरहरू हुन्छ। अन्डा दुधसँगै खानु, जस्तै नुनसँग दुध खानु, यस्ता कुराहरूले के गर्छ भने विरुद्ध आहार भनेको उसले वातलाई बढाइरहेको हुन्छ। अर्को तपाईँको नन सप्रेसेबल अर्जहरू हुन्छ, जस्तै तपाईँलाई डिफिकेसन गर्ने, जस्तै टोयलेट आइरहेछ तर कुनै कारणले तपाईँ त्यसलाई रोक्नुभयो, युरिनेसनको अर्ज आयो तर तपाईँले केही कारणले रोक्नुभयो, त्यस्ता कुराहरूले तपाईँको वातलाई वृद्धि गरिरहेको हुन्छ तर तपाईँलाई थाहा भएको हुँदैन। त्यस्ता कुराहरूले पछि गएर तपाईँलाई के हुन्छ भने न्युरोलोजिकल नसा रोग सम्बन्धी समस्याहरू निम्त्याउन सक्छ। ती कुराहरूबाट बच्नु र ऋतु आयुर्वेदले के भनेको छ भने डेली तपाईँको दिनचर्या, तपाईँ बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ र त्यो सँगसँगै ऋतु, यो ऋतु जस्तै वर्षा ऋतु भयो, शरद ऋतु भयो, यो ऋतुमा कस्ता डाइटहरू लिने भने हरेक चिजको वर्णन छ, त्यो हिसाबले लिनु सक्नुभयो। यदि तपाईँ लिन सक्नु भएन कुनै कारणले भने मैले भने त्यसको लागि प्युरिफिकेसन, बायो क्लिन्सिङको लागि पञ्चकर्म गर्नु पर्यो, होइन भने तपाईँ त्यो अनुसारको पहिलेदेखि तपाईँ प्लान गरेर डाइटहरू अनि बिहेभियरहरू लिनु पर्यो, जस्तै दही, वात प्रकोप भएको बेला दही हुन्छ, तपाईँको मैले भने कोल्ड आइटम्सहरू हुन्छ, गेडागोडी बढी मात्रामा खानु, यी सबै चिजहरूले तपाईँको वातलाई बढाइरहेको हुन्छ। त्यही भएर या त त्यस्ता कुराहरू नर्मल मात्रामा लिनु, या त्यो रोग न्युरोलोजिकल डिसअर्डर भएको बेला त्यस्ता कुराहरूलाई तपाईँले एभोइड गर्नुपर्ने हुन्छ। त्यस्तो गर्नुभयो भने तपाईँको रोग रिकभरी पनि बढी हुनुभयो, कम्प्लिकेसन पनि कम हुनुभयो, साथै अब हामीले योगा एक्सर्साइज गर्यो भने त्यसले झन् राम्रो गर्छ। हजुर, अर्को त त्यो पाटो छँदैछ, जस्तै तपाईँको स्ट्रेसहरूको कुराहरूमा, तपाईँको एन्जाइटी, न्युरोलोजिकल डिसअर्डरहरूमा स्ट्रेस धेरै, जस्तै त्यही भएर हामी पक्षाघातका पोलाइसिसको बिरामीहरूलाई आफ्नो पञ्चकर्ममा एउटा माइनर थेरापी के राखेको हुन्छ, शिरोधारा, त्यसले टेन्सनलाई रिलिज गरिरहेको हुन्छ, स्ट्रेसलाई रिलिज गरिरहेको हुन्छ, त्यो डाइरेक्ट ट्रिटमेन्ट होइन तर इन्डाइरेक्ट रूपमा त्यो रोगीलाई एउटा मेन्टल रिल्याक्सेसन दिइरहेको हुन्छ, त्यसले गर्दा उसको चाहिँ विल पावरहरू बढिरहेको हुन्छ, अनि पोजिटिभ थटहरू बढ्दाखेरि उसको रोगको भने रिकभरी रेट बढिरहेको हुन्छ। त्यसले गर्दा अब जस्तै यहाँ योगा पनि छ, हाम्रो नर्देमा एउटा त्यो भनौँ योगा पनि राखेको हुन्छ, त्यस्ता इन्डोरका बिरामीहरूलाई प्रत्येक बिहान योगा पनि गराउँछौँ। योगामा चाहिँ आसनदेखि लिएर प्राणायामदेखि लिएर सबै रोग अनुसार कति उसले गर्न सक्छ त्यो अनुसारको हामी गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि कम्बाइन्ड तपाईँको भनौँ न एज ए होलिस्टिक एप्रोचमा जानुभयो भने कुनै पनि रोग, अहिले हेर्नुहोस् कुनै पनि साइन्स, आयुर्वेद होस्, एलोप्याथ होस्, होमियोप्याथ होस्, युनानी, कुनै पनि पूर्ण छैन। अहिले तपाईँको रिसर्च सेसरले के देखाएको छ भने एलोप्याथको मोडर्न कन्टेन्ट, हामी चाहिँ मोडर्न साइन्स भन्छौँ,
उसको चाहिँ 2% एक्युट केसेसमा 2% रिकभरी रेट छ भने 98% केसेसहरूमा खालि के हुन्छ म्यानेज गर्न सक्छौँ। जस्तै डायबिटिज भयो, हाइपरटेन्सन भयो, हाइपोथाइरोइडिज्म भयो, मेटाबोलिक डिसअर्डर, इन्फ्लामेटरी बल डिजिज भयो, इन्फ्लामेटरी सिन्ड्रोम भयो, बल सिन्ड्रोम भयो, न्युरोलोजिकल डिसअर्डर भयो, अर्थराइटिसका केसहरू हेर्नुभयो भने खालि हामी एलोप्याथ ट्रिटमेन्टबाट मोडर्न साइन्सबाट म्यानेज गर्न क्योर गर्न सक्दैनौँ। तर आयुर्वेदको सिद्धान्त पञ्चकर्म र आयुर्वेद चिकित्सा अपनाइयो भने त्यसलाई हामी चाहिँ क्योर गर्न सक्छौँ, पुनः रिकरेन्स हुनबाट बचाउन सक्छौँ। एकदमै सही जानकारी रहेछ आज यो नसास रोग सम्बन्धी र पञ्चकर्म विधि सम्बन्धी जुन जानकारी गराइदिनु भयो आज हामीलाई श्रोतालाई जानकारी गरिदिउँ। मलाई लाग्छ धेरै कुरा उहाँलाई थाहा पनि पाउनु होला। डाक्टर साहब यहाँलाई धेरै धन्यवाद, हाम्रो यस्तो अवस्थामा पनि समय निकालिदिनु हाम्रो कार्यक्रमको लागि। यहाँलाई धेरै धन्यवाद डाक्टर साहब। हजुरलाई पनि धेरै धेरै धन्यवाद। झन्डु आयुर्वेद स्वास्थ्य जीवन कार्यक्रममा बोल्न मौका दिनुभयो, त्यसको लागि म तपाईँको टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्र श्रोताहरूमा पनि आयुर्वेदले भनेका भनौँ न दिनचर्या ऋतुचर्या र ट्रिटमेन्टलाई पालन गर्न अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। पञ्चकर्म स्पेसियलिस्ट पनि हुनुहुन्छ र साथै उहाँ एमडी आयुर्वेदमा एमडी गरिसक्नु भएको छ र उहाँ अहिले सेन्ट्रल आयुर्वेद हस्पिटल जसलाई हामी नरदेवी आयुर्वेद अस्पताल पनि भन्छौँ काठमाडौँमा उहाँ कार्यरत हुनुहुन्छ। हजुरलाई पनि यदि यस्ता समस्या छन्, नसा सम्बन्धी समस्या छन्, घरमा कसैलाई हजुरको चाहिँ प्यारालाइसिस छ, पार्किन्सन डिजिज छ, कुनै पनि नसा सम्बन्धी छ भने हजुरले गएर डाक्टर महारुद्र कुमार ठाकुरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नरदेवी अस्पताल जान सक्नुहुन्छ। सरकारी अस्पताल हो, अहिले आधुनिक तरिकाले चाहिँ मोडर्न विधिबाट त्यहाँ उपचारहरू गरिन्छ, पद्धति छ, नयाँ तरिकाले उपचार दिइन्छ, यहाँ पनि गएर त्यसकोबाट फाइदा लिन सक्नुहुन्छ। यति भन्दै आज मैले बिदा माग्ने बेला भएको छ। अर्को हप्ता फेरि अर्को एउटा उपचार पद्धतिबारे, अर्को एउटा रोगबारे यहाँलाई जानकारी गराउनेछु, उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। हजुरको यो साता स्वस्थमय रहोस्। नमस्ते। ठुला ठुला महल होइन सिप सिकाउने झुपडी। नमस्ते, म कर्णदास, तपाईँ अहिले सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6 मेगाहर्ज। यु डिजर्भ बेटर। धान मार्ने खेत देऊ।